आवश्यक तालिम यो क्लिक गर्यो आवेदन फार्म कृषि यान्त्रिकी तालिमको आवेदन सूचना र आवेदन फार्म जसले व्यावसायिक रूपबाट खेती गर्न चाहन्छन् र विशेष गरेर यस कृषि यान्त्रिकरण सम्बन्धीमा कार्य गर्न चाहन्छन् विशेष गरेर कृषि यान्त्रिकरणको उपकरणहरू आफू पनि चलाउने र त्यसलाई भाडामा दिएर व्यवसाय रूपबाट सञ्चालन गर्न चाहन्छन् र व्यावसायिक रूपबाट कृषि गर्न चाहन्छन् भने उहाँहरूले यस तालिमबाट फाइदा लिन सक्नुहुनेछ र विशेष गरेर यस तालिममा हामीहरूले यो मध्य पहाडी क्षेत्रमा प्रयोग हुने विभिन्न किसिमको कृषि यन्त्रहरूको कसरी सञ्चालन गर्ने हो र त्यसको मर्मर सम्भार कसरी गर्ने हो त्यस सम्बन्धी हामीहरूले जानकारी दिन्छौँ र यसको अहिले हामीहरूको यो गोर्खापत्रमा यसको सूचना प्रकाशित भएको छ। अहिले यो आवेदन खुलेको छ होइन कृषि यन्त्रीकरणको तालिम लिने भनेर, यसमा चाहिँ कहिलेसम्म डेडलाइन छ अनि कसरी चाहिँ फर्म फिलअप गर्न सकिन्छ भन्ने बारेमा थोरै डिस्क्रिप्सन। अहिले हामीहरूले यस राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले यो आवश्यक राष्ट्रिय स्तरको आवश्यक तालिम 10 दिने तालिम विशेष गरेर मध्य पहाडी क्षेत्रका कृषकहरूको लागि हामीले आयोजना गर्दैछौँ। यो तेस्रो वर्ष हो र गएको 2 पटक हामीले जुन आयोजन गर्दाखेरि चाहिँ विशेष गरेर मध्य पहाडी क्षेत्रका कृषकहरूले धेरै उत्साहित भएर यस किसिमको तालिम धेरै उपयोगी छ भन्ने कुराहरू उहाँले माग गर्नुभएको हुनाले यस वर्ष पनि हामीले आयोजना गर्न लागेका छौँ र यसमा विशेष गरेर मध्य पहाडी क्षेत्रका युवा कृषकहरू जसले व्यावसायिक रूपबाट खेती गर्न चाहन्छन् र विशेष गरेर यस कृषि यान्त्रिकरण सम्बन्धीमा कार्य गर्न चाहन्छन् विशेष गरेर कृषि यान्त्रिकरणको उपकरणहरू आफू पनि चलाउने र त्यसलाई भाडामा दिएर व्यवसाय रूपबाट सञ्चालन गर्न चाहन्छन् र व्यावसायिक रूपबाट कृषि गर्न चाहन्छन् भने उहाँहरूले यस तालिमबाट फाइदा लिन सक्नुहुनेछ र विशेष गरेर यस तालिममा हामीहरूले यो मध्य पहाडी क्षेत्रमा प्रयोग हुने विभिन्न किसिमको कृषि यन्त्रहरूको कसरी सञ्चालन गर्ने हो र त्यसको मर्मर सम्भार कसरी गर्ने हो त्यस सम्बन्धी हामीहरूले जानकारी दिन्छौँ र यसको अहिले हामीहरूको यो गोर्खापत्रमा यसको सूचना प्रकाशित भएको छ र नार्डको वेबसाइट NARC.gov.np यसको फर्म डाउनलोड गर्न सक्नुहुनेछ र 15 दिनभित्र उहाँहरूले त्यस फर्मलाई भरेर र स्थानीय निकायको सिफारिससहित यस केन्द्रको इमेल ठेगानामा उहाँले इमेल गर्न गर्नुभयो भने उहाँहरूको त्यो फर्म 15 दिनभित्र पठाएको फर्म मान्य हुनेछ र उहाँहरूलाई हामीले विभिन्न क्राइटेरियाहरू प्रयोग गरेर त्यसको हामीहरूको सहभागीहरूको छनौट हुनेछ र त्यस सहभागीहरूको छनौट भइसकेपछि हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा हामीले जानकारी गराउनेछौँ र यसको नतिजा चाहिँ हामीले यो नार्डको वेबसाइटमा पनि हामीले उल्लेख गर्नेछौँ। टाइप गऱ्यो भने यो आयो होइन, यो आयो, त्यसपछि आवश्यक तालिम यो क्लिक गर्यो, आवेदन फार्म कृषि यान्त्रिकी तालिमको आवेदन सूचना र आवेदन फार्म सूचना आयो भने आवेदन फार्म यसलाई डाउनलोड गर्ने, यसमा सबै आफ्नो भर्ने र यसमा चाहिँ यो स्थानीय निकायको वडा लेभलसम्मको उहाँहरूको आफूले भरिसकेपछि स्थानीय निकायबाट हामीले उहाँको सिफारिस चाहिँ यहाँ सही गरेर छाप लगाइदिनु पऱ्यो र अनि यसलाई चाहिँ स्क्यान गरेर हामीलाई यो यसमा ad.nard@gmail.com उहाँहरूले पठाउनु इमेल गर्नु पऱ्यो। गत साल चाहिँ 20 जना थियो, त्योभन्दा अघिल्लो साल पनि 20 जना भयो होइन, यस साल चाहिँ के छ त्यो 20 जना? यसमा 20 जना नै हो, हामीले 20 जना नै हामीले किन भन्दाखेरि हामीहरूसँग भएको क्षमताको आधारमा हामीले 20 जना नै हामीले टोकेका छौँ। विशेष गरेर हामीले यो आयोजना गर्नुको उद्देश्य के हो त भन्दाखेरि मध्य पहाडी क्षेत्रमा हामीहरूको कृषि यन्त्रहरू गएका छन् र त्यसको उचित उपयोग सदुपयोग यस तालिम लिएर गइसक्नु भएपछि उहाँहरूले त्यसको सदुपयोग गर्न सक्नुहुनेछ, त्यसको उचित उपयोग गर्न सक्नुहुनेछ, त्यसको मर्मर सम्भाल गरेर र आफू मात्र होइन कि आफ्नो वरिपरिको त्यो गाउँको लागि नै सेवा दिन सक्नुहुनेछ भन्ने कुरा हामीले उद्देश्य राखेर यो तालिम हामीले सञ्चालन गरेको। यहाँ तालिममा आउनेले चाहिँ के सिक्ने भयो त यो 10 दिनको 10 दिन? यसमा हामीहरूले विशेष गरेर यसमा मिनी टेलर पावर टेलरको उहाँहरूको सञ्चालन गर्न सिक्नुहुनेछ, यसको उचित मर्मर सम्भाल गर्न सिक्नुहुनेछ र यसको साथसाथै हामीहरूको मध्य पहाडी क्षेत्रमा उपयोग हुने विभिन्न कृषि औजारहरू अब त्यसमा
रोप्ने औजारहरू, गोड्ने औजारहरू, त्यसमा काट्ने औजारहरू, मसुरी छर्ने औजारहरू, सिँचाइ गर्ने औजारहरू, त्यसको भण्डारण गर्ने औजारहरू, यी विभिन्न औजारहरू र उपकरणहरू प्रविधिहरूको बारेमा उहाँहरूले यस यस दस दिनको दौरानमा उहाँहरूले आफैले हेरेर चलाएर उहाँले सिक्नुहुनेछ र एक हिसाबबाट उहाँहरूले मध्य पहाडी क्षेत्रको लागि उपयुक्त कृषि यान्त्रिकरणका औजार विभिन्न प्रविधिहरूको औजारहरू आफैले चलाउन सक्नेछ र त्यो औजारहरू कहाँ पाइन्छ, कहाँ सम्पर्क गर्ने, त्यो सबै कुराहरू र साथसाथै यहाँबाट जानु अगाडि उहाँहरूले एउटा व्यवसायिक योजना पनि बनाएर जानुहुनेछ कि ताकि यस तालिमपछि के सञ्चालन गर्ने, कसरी उहाँको व्यवसाय सञ्चालन गर्ने, व्यवसायिक योजना समेत बनाउन उहाँले सिक्नुहुनेछ। अनि यसमा चाहिँ अघि पनि भनिसक्नुभयो भन्नु त क्राइटेरिया, आन्तरिक क्राइटेरियाहरू होला नि होइन, यसमा 20 भनेपछि त धेरै नै टफ कम्पिटिसन हुनुभयो भने अब जस्तो एउटा जिल्लाबाट एकजना पनि नपर्न सक्ने भयो। हजुर, अब यसमा कस्तो हुन्छ भन्दाखेरि एउटा उमेरको हट हुन्छ होइन, धेरै हामीले युवाहरूलाई हामीले फोकस गर्छौँ अनि विशेष गरेर हामी महिलाहरूलाई बढी प्राथमिकता दिन्छौँ र हामीहरूले यसलाई हामीले समानुपातिक धेरै चाहिँ धेरै जिल्लाहरूमा हामीहरूले पर्न परोस् ताकि हामीहरूको अलिक बढी दुर्गमका जिल्लाहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ, सुगमको लागि भन्दा पनि सुगमको ठाउँभन्दा पनि दुर्गमको ठाउँहरूमा जहाँ कि यस्ता प्रविधिहरू पुगेको छैन त्यो ठाउँको हामी सहभागीहरूलाई हामी बढी प्राथमिकता दिन्छौँ। भनेपछि कुनै जिल्लाबाट दुईजना पनि पर्न सक्छ, एकजना या दुईजना त्यस्तो पर्न सक्छ। भनेपछि त्यो सामान्य यो फर्म फिलअप चाहिँ सामान्य पढे लेखेका मान्छेले पनि गर्न सक्ने सक्छ, हामीले सामान्य पढे लेखेकाले पनि गर्न सक्छ, विशेष गरेर हामीहरूले अलि त्यसमा हामीले व्यवसायिक बन्ने भनेपछि हामीले कम्ती पनि 10 पढेकोहरूलाई हामीले चाहिँ हामीले बढी प्राथमिकता दिन्छौँ। 10 देखि 12 को कक्षामा पढेकाहरूलाई हामीले बढी प्राथमिकता दिन्छौँ किन भन्दाखेरि यसबाट गाउँमै बसेर आफूले नै व्यवसाय सञ्चालन गर्ने त्यस्ता कृषकहरूलाई हामीले बढी प्राथमिकता दिन्छौँ। थोरै मलाई पृष्ठभूमि जोड्न लागिहाल्यो, गत साल अनि त्योभन्दा अघिल्लो साल पनि लिएका तालिम लिएकाहरू अहिले व्यावसायिक रूपमा छन् कि उनीहरूको उहाँहरूसँग धेरैजनाले व्यवसाय गर्नुभएको छन्, अहिलेसम्म हामीहरूको 3-4 जना 4-5 जनाले त यसले कृषि यन्त्र भाडामा व्यवसाय नै उहाँले सञ्चालन गर्नु भएको छ र अनि धेरैजनाले आफ्नो व्यवसायिक कृषि चाहिँ आधुनिक कृषि यन्त्र प्रयोग गरेर व्यवसायिक कृषि उहाँले सञ्चालन गरिरहनु भएको छ। उहाँहरूको हामीहरूको निरन्तर सम्पर्कमा छौँ, उहाँहरूको एउटा एक हिसाबबाट सञ्जाल पनि बनाइसकेको छ, एउटै फ्यामिलीको रूपबाट हामीले सामाजिक सञ्जालबाट उहाँहरूको फेसबुक ग्रुप हामीले बनाएका छौँ र उहाँहरूको एक आपसमा एउटा फ्यामिली जस्तै एक आपसमा के गरेको छ कसो गरेको छ त्यसको अहिलेसम्म पनि हामीहरूको निरन्तर उहाँहरूको सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले यस तालिमबाट एउटा नयाँ प्रविधिहरू कसरी उहाँहरूको कुनै समस्या छ भने त्यो सञ्जालमा ती प्रश्नहरू राख्नुहुन्छ त्यसैबाट समाधान गर्ने र एकाबाट अन्तर्क्रिया निरन्तर जारी छ। धन्यवाद।